हामीले चाहिँ अब यहाँको चाहिँ यो तात्पानी कुण्ड बन्द भइसकेपछि हाम्रो चाहिँ यो विद्यालय चलाउन र यहाँका स्थानीय व्यवसायहरूको लागि नि अत्यन्तै अप्ठ्यारो अवस्था भएको हुनाले हामीले चाहिँ यो खोल्नु अगाडि जिल्ला प्रशासन स्वास्थ्य र नगरपालिकासँग सहकार्य गरेका थियौँ। यसै क्रममा हामीले चाहिँ स्वास्थ्यका मापदण्ड त्यो कोभिडको नियम पालन त छँदैछ। हामीले चाहिँ तात्पानी कुण्ड कसरी सञ्चालन गर्ने भन्दा कोभिडको यो दोस्रो डोज दुई डोज लगाएकोलाई चाहिँ मात्रै खोल्ने एउटा चाहिँ अनुमति पाएका छौँ जिल्ला प्रशासनबाट। र जिल्ला प्रशासनले हामीलाई म्याग्दी जिल्लालाई मात्रै अनुमति दिनुभएको थियो। यो एउटा अस्पताल भएको प्राकृतिक अस्पताल भएको हुनाले यहाँ विभिन्न ठाउँबाट मान्छेहरू आउने र आएर फर्केर जाने वातावरण भएको हुनाले बाहिरका मान्छेहरू केही मान्छेहरू बिरामीहरू पनि हुनुहुन्छ तर कोभिडको सुई लगाएको हुनुहुन्छ। अब त्यो कोभिडको सुई नलगाएको बिरामीलाई के गर्ने भनेर हामी चाहिँ छलफल गर्दैछौँ। यहाँ चाहिँ भिडभाड बढी होला, हामी पनि चाहिँ तर्सित छौँ। यहीँका मान्छेहरूले चाहिँ सुई नलगाएको अवस्था छ, उहाँलाई के गर्ने भन्ने कुरा नि हाम्रो छलफल हाम्रो चाहिँ प्रशासनसँग छलफल चलिरहेको छ। त्यो भएर त्यस्ता बिरामीहरूलाई हामीले चाहिँ बाहिर हामीसँग तिनवटा पोखरी छ, बाहिर ती बिरामीहरूलाई बाहिर व्यवस्था गर्ने र चाहिँ कोभिडको सुई लगाएकोलाई चाहिँ भिडियो गर्ने कि भन्ने सल्लाह हुँदैछ। चाहिँ यो मापदण्ड भर्खरै कुण्ड यो असोजको 6 गते खुल्ला खोलेको हुनाले अहिले चाहिँ त्यति धेरै हुनुहुन्न। हामीले चाहिँ 75 जना यो 350 जना अट्ने पोखरीमा क्षमता भएको पोखरीमा 50 देखि 75 जनालाई चाहिँ महिलालाई त्यति नै पुरुषलाई पनि 75 जना डुबाउने भनेको थियो। अहिले लगभग अहिले 150 को हारिमा यहाँ चाहिँ बाहिरको पाहुनाहरू हुनुहुन्छ। तातो पानी कुण्डले दिएका सुविधाहरूमध्ये हामीले चाहिँ पहिलाभन्दा पोहोर सालभन्दा अहिलेभन्दा आगो मुक्ति गर्ने क्रम त छँदै थियो। यसपालि हामीले प्राकृतिक तातो पानी प्राकृतिक चिकित्सालय खोल्ने जमर्को गरेका छौँ। यसमा हामीलाई सहयोग गर्ने सम्पूर्ण निकाय सम्बन्धित निकायका चाहिँ व्यक्तित्वहरू जसले हामीलाई यो प्राकृतिक चिकित्सालय खोल्नको लागि चाहिँ मद्दत पुऱ्याउनु भएको छ र हामीले चाहिँ डक्टर आइसक्नु भएको छ। हाम्रो जिल्ला प्रशासन लेलाई पनि हामीले जानकारी गराएका छौँ, नगरपालिकासँग सहकार्य कोर्डिनेसन गरेर चाहिँ काम गरिरहेका छौँ। सायद दसैँ पछाडि हामीले चाहिँ यसको चाहिँ ओपनिङ गर्छौँ। यसमा चाहिँ अकुपञ्चरको लागि यो भवन चाहिँ तयारी भइसकेको छ र अन्य चाहिँ मसाज थेरापीको लागि र हाइड्रोथेरापीको लागि योगा हल लगायत धेरै चाहिँ अब फिजियोथेरापीको लागि त्यो ठाउँ तयारी भइसकेको छ। दसैँ पछाडि लगभग अबको चाहिँ 1-1.5 महिनाभित्रमा हामीले चाहिँ हस्पिटल प्राकृतिक चिकित्सालय सञ्चालनमा ल्याउनेछौँ। हामीले चाहिँ अब योगाको लागि तयारी हलहरू तयारी गर्दैछौँ। अकुपञ्चरको लागि पनि तयारी भइसकेको छ। फिजियोथेरापीको लागि चाहिँ पाँचवटा बेडको चाहिँ त्यो स्पेस चाहिँ बनाइराखेका छौँ। मसाजको लागि पनि त्यहाँ चाहिँ शिरोधारा लगायत धेरै कुराहरू छन्। अब कतिपय कुराहरू हामीलाई थाहा नभएका चिजहरू छन्, डक्टर साहब आइरहनु भएको छ। यो विषयमा चाहिँ अब केही कुराहरू चाहिँ डक्टर साहबले पनि बोल्नुहुनेछ।
ढाड़ खाएर ढाड़ पुगे खाँदा सटक्क सकिने अनि यहाँ जिउरो छाती दुख्ने गर्ने भएर खाने नहुने यो ढाडले गर्दा यो भएर पाँच सात दिन खुलेन अहिले यो यो महिना लगाएपछि खुलेर अन्त पहिले हामीले तातो पानी कुण्ड चाहिँ प्राकृतिक उपचार केन्द्र नै भनिराखेको थियौँ होइन, त्यसमा चाहिँ अहिले थप सेवाको लागि चाहिँ यहाँ प्राकृतिक विधिबाट हुने उपचारहरू हुन्छ, त्यसमा चाहिँ अकुपङ्क्चर, फिजियोथेरापी, योगा थेरापी अनि त्यसपछि जल चिकित्सा र डाइट थेरापी चाहिँ हामीले यहाँ सेवा दिन्छौँ प्लस। अब यो चाहिँ अहिलेको यो हजुरहरूले पनि देखिहाल्नुभयो यो चाहिँ अन्डर कन्स्ट्रक्सन नै छ, अबको एक डेढ महिनापछि चाहिँ हामी यो सबै चाहिँ म्यानेज गरिसकेपछि हामी चाहिँ सायद छिटै नै खुल्छौँ एक डेढ महिनाभित्रै। भन्नुपर्दा चाहिँ एलोपेथी र हाम्रो प्राकृतिक चिकित्सामा चाहिँ मेन फरक भनेको नै एलोपेथीले चाहिँ अब ड्रग्सहरू युज गरेर मेडिसिन युज गरेर ट्रिटमेन्ट गर्नुहुन्छ, प्राकृतिक भन्ने बित्तिकै चाहिँ हामीहरू कुनै पनि खालको ड्रग्सहरू युज गर्दैनौँ, हाम्रो नेचरमै अभाइलेबल चिज जस्तो तातो पानीमा चाहिँ हाम्रो प्राकृतिक चिज भनेको नै तातो पानी हो, त्यही पानीको विधिबाट मुख्य उपचारहरू गर्छौँ। अब हेर्दाखेरि नेपालको समग्र सिनारियो हेर्ने हो भने चाहिँ यो प्राकृतिक चिकित्साको विधिलाई चाहिँ त्यति धेरै इम्पोर्टेन्स दिएको छैन, तर जहाँसम्म लाग्छ अहिले धेरै इम्प्रुभ भइराखेको छ, धेरैले थाहा पाउने क्रममै हुन्छ। यसलाई चाहिँ प्राकृतिक चिकित्सालाई चाहिँ मेनली प्रिभेन्टिभ भन्छौँ नि हामी, रोग लाग्नुभन्दा अगाडि नै लिने ट्रिटमेन्ट विधि चाहिँ यसको रूपमा चाहिँ प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ। यसमा अकुपङ्क्चर हुन्छ, यसमा चाहिँ मसाज थेरापी अनि हाइड्रोथेरापी यता चाहिँ हुँदै थियो कामहरू चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ, त्यस्तो हो आफ्नो लाग्नुहुन्छ। यसमा चाहिँ 50 लाख हजुर 50 लाखमा यो सामान खरिद गरेँ। लाग्नु तपाईँको अहिले 12 वर्ष जस्तो भयो, म प्रत्येक साल आउँथेँ, यो कोभिडले गर्दाखेरि 2 वर्षको ढाई वर्षको ग्याप भयो। यहाँ चाहिँ मलाई ग्यास्ट्रिकको समस्या थियो अनि यो म प्रत्येक साल दुख्दाखेरि चाहिँ मलाई राम्रै हुन्छ, र अहिले यो 1-2 वर्ष ग्याप भयो भने अलिकति ग्यास्ट्रिक बल्झिने समस्या भएको हुनाले म चाहिँ यहाँ सालको 1 चोटि आउँछु। म हेरौँ अब 11 दिन भनेर आएको, 15 दिन बस्ने मेरो इच्छा छ। यहाँ धेरै मान्छे आउँछ योगा, यहाँ आइसकेपछि यस्तो उयो गर्नुहुन्छ भोलिबाट